ब्रह्मसूत्र पनि हिन्दूहरूको बहुत दुर्लभ ग्रन्थ हो। म प्रतीक्षा म लायक बन्यो भने साधना गर्दैछु, बाटोमा छु, कुनै दिन लायक बन्यो भने र गुरुले मलाई आज्ञा दिनुभयो भने म ब्रह्मसूत्रमाथि चाहिँ टीका गर्छु, कमेन्ट्री गर्छु। म गर्छु मतलब यो लायक म हुनु पर्यो कि भगवानले नै मेरो मुखबाट बोल्न सकुन्, यति लायक मैले बन्नु प्रतीक्षा गरिराखेको छु। किन ओशोको जति इन्कम्प्लिट काम छ त्यो शिष्यले पुरा गर्नुपर्छ। म त उहाँको शिष्य हुँ होइन। उहाँको जुन जुन काम उहाँले गर्न समयले दिएन गर्न त्यो सबै हामी सबैले गर्नुपर्छ। कुनै न कुनै ओशो सन्यासीले ब्रह्मसूत्रमाथि टीका लेख्न जरुरी नै छ। किन ओशोले लेख्न सक्नु भएन, विदेशबाट आएपछि सबै इङ्ग्लिस श्रोताहरू भए र अब अष्टावक्र महागीता जस्तो इङ्ग्लिसमा बोल्न सकिँदैन। ओशोले किन हिन्दीमा बोल्नुभयो भने धर्मका जुन अत्यन्त दुर्लभ ग्रन्थहरू छन् त्यसलाई इङ्ग्लिसमा बोल्न बडो गाह्रो छ। इङ्ग्लिस ल्याङ्ग्वेजको लिमिटेसन छ। इङ्ग्लिस ल्याङ्ग्वेजमा शब्दहरू नै छैन। अब मलाई पनि बोल्नुपर्छ, जब इङ्ग्लिसमा सत्सङ्ग दिनुपर्छ गाह्रो किन हुन्छ भने इङ्ग्लिस ल्याङ्ग्वेजमा त्यसको शब्दैहरू छैन। जस्तो तिमीलाई साधारण कुरा भनौँ, अब गुरुको लागि इङ्ग्लिसमा कुनै वर्डै छैन। गुरु जस्तो सिम्पल जो गुरु शिष्यको रिलेसन, यसको लागि इङ्ग्लिसमा वर्डै छैन। मास्टर भन्छ होइन, मास्टर भनेको त मालिक हो। सर्भेन्टले पनि आफ्नो मालिक उसलाई मास्टर भन्छ, त्यो त गुरु त होइन त्यो होइन। मास्टर इज नट ए राइट ट्रान्सलेसन अफ गुरु। निर्वाणाको लागि कुनै वर्डै छैन इङ्ग्लिसमा। के भन्ने लिबरेसन, जेलबाट छुटेकोलाई पो लिबरेसन भन्छ। जेलमा बन्द हुन्छ त्यो छुट्छ त लिबरेसन भन्छ होइन। त्यो निर्वाणाको एक्ज्याक्ट ट्रान्सलेसन हुन सक्दैन होइन। त्यस कारण धेरै वर्डहरू यस्तो छन् जसको इङ्ग्लिसमा हामीलाई बोल्न गाह्रो हुन्छ। इङ्ग्लिसमा वर्डै छैन त्यसको लागि होइन। त्यसले गुरु भगवानले पनि गीतामाथि हिन्दीमा बोल्नुभयो, उपनिषदहरूमाथि हिन्दीमा बोल्नुभयो, एक दुईवटा इङ्ग्लिसमा बोल्नुभएको छ। धेरै जस्तो इङ्ग्लिस अष्टावक्र महागीतामाथि हिन्दीमा बोल्नुभयो। जो संस्कृतबाट आएका जुन भाषाहरू छन्, नेपाली पनि संस्कृतबाट आएका, हिन्दी पनि, बङ्गला पनि होइन, तेलुगु पनि, दक्षिण भारतका धेरै भाषाहरू पनि संस्कृतबाट आएका। इन्डियन ल्याङ्ग्वेजहरू त मोस्टली सब संस्कृतबाट आएका हुन्। जो संस्कृतबाट जन्मेका भाषाहरू छन् त्यसमा मात्रै अध्यात्मको लागि एप्रोप्रिएट वर्डहरू भेटिन्छ। अब आश्रमकै वर्ड छैन इङ्ग्लिसमा, आश्रमले के भन्ने? आश्रमै भन्नु पर्यो। अब अहिले निर्वाणाको लागि वर्ड नभएर इङ्ग्लिस ल्याङ्ग्वेजले नै निर्वाणालाई एक्सेप्ट गर्यो। अब निर्वाणा नै भन्छ होइन, गुरु नै भन्छ। गुरुको लागि कुनै वर्डै छैन उनीहरूका होइन। मेडिटेसनको लागि वर्ड छैन। ध्यान छ नि, ध्यानको ट्रान्सलेसन मेडिटेसन होइन। मेडिटेसन भनेको त कन्सन्ट्रेसन हुन्छ। त्यो भाषामा वर्डहरू छैन, त्यो बाध्यता छ। त्यो जस्तो कम्प्युटरको बारेमा बोल्नु पर्यो भने नेपालीमा बोल्न सकिँदैन। इङ्ग्लिस भाषा, साइन्सको बारेमा हामीले इङ्ग्लिसमा बोल्नुपर्छ, किनभने नेपालीमा त्यसको लागि शब्दहरू नै छैन। मेगाबाइट, किलोबाइट जे बोल्नु पर्यो अङ्ग्रेजी शब्द ल्याउनु पर्छ हामीले होइन। टेक्नोलोजीको कुरा गर्न सायद टेक्नोलोजी आइसक्यो इङ्ग्लिस होइन। त्यस कारणले विज्ञानको भाषा पश्चिमी भाषा हो, धर्मको भाषा पूर्वीय भाषा हो। अनि यसमा कुनै दिन चाहिँ ब्रह्मसूत्रमाथि मैले बोलौँ या कोही अरू मेरो गुरु भाइले बोलौँ, हाम्रो यो ड्यू छ, ब्रह्मसूत्रमाथि हामीले बोल्नुपर्छ। उहाँले अष्टावक्र बारेमा सोध्नुभयो। अष्टावक्रको बारेमा पुरै सिरिजै पनि बोलौँला कुनै दिन। हामीले अघिल्लो सत्सङ्गमा पनि बोलिसक्यौँ। नेपालीमा बोल्नुपर्छ, नेपालीमा अष्टावक्र बोल्नुपर्छ। अष्टावक्रको बारेमा नेपालीमा एउटा सानो किताबै तयार गर्नुपर्छ, किनभने
मैले के भन्दै आइरहेको छु, बिन्ती के गर्दै आइरहेको छु भने जस्तो इन्डियाले के भन्छ नि, भागवत गीतालाई बुक अफ इन्डिया भन्छ। कोही इन्डियामा पाहुना आयो भने, राष्ट्रपति आयो भने त्यसलाई चाहिँ राष्ट्रपतिले गीताको इङ्ग्लिस ट्रान्सलेसन दिन्छ। के भन्छ भने बुक अफ इन्डिया हो यो। बुक अफ नेपाल के हो? छैन हामीसँग। अष्टावक्र महागीता नेपालमा जन्मेको गीताभन्दा पनि विशिष्ट पुस्तक हो त्यो। त्यस कारणले त्यसको नाम महागीता भन्यो। अष्टावक्र संहिता नाम हो, तर त्यसको नाम महागीता किन भन्यो भने त्यो गीताभन्दा पनि महत्त्वपूर्ण हो। गीता संसारिक विजयको लागि, संसारमा सफल हुनको लागि राम्रो विज्ञान, कृष्णले अर्जुनलाई युद्ध जित्नलाई, युद्धबाट भागिराखेका थियो, त्यसलाई युद्ध जित्नलाई युद्धको मैदानमा प्रवचन दिनुभयो र कृष्ण चाहिँ युद्ध लडे, जिते। अर्जुन त्यसले चाहिँ राज भोगे। संसारमा सफल हुनलाई गीता छ। महागीता चाहिँ अध्यात्म सफल हुनलाई हो। वैराग्य राजा जनकलाई मात्रै 5 श्लोक सुनेर उहाँ निर्वाण प्राप्त गर्नुभयो। यो दुर्लभ घटना संसारमा कहीँ भएकै छैन, हैन? त्यसलाई यस्तो यो अष्टावक्र गीता संसारकै सबभन्दा सुन्दरतम पुस्तक हो र यसलाई नेपालले बुक अफ नेपाल भनेर चिन्नु पर्यो। अब म त कराइराखेको छु, यहाँ कतिजनाले पढेको छ, अष्टावक्र गीता पढेकै छैन, पढ्यो पनि सुन्दैन, होइन? बुझ्दैन। अष्टावक्र गीता सुन्नलाई ओशोलाई सुन्नुपर्छ। त्यस कारण मेरो यो ड्युटी छ, अष्टावक्र गीतामाथि नेपालीमा म एउटा टिका मैले बोलेर संक्षेपमा, किन ओशोले 6 भोल्युममा मोटो छ, है? अष्टावक्र महागीता त्यति पढ्न मान्छेलाई धेरै, सबैलाई पेसेन्स हुँदैन। त्यसलाई यत्रै भोल्युममा सानोमा नेपालीमा अष्टावक्र गीता बोल्न ड्युटी छ। म बोल्छु अष्टावक्र, हरेक चाहिने श्लोकहरूको व्याख्या नेपालीमा गरिदिनुपर्छ र त्यसलाई बुक अफ दि नेपाल कुनै दिन, आज म यो विचार चाहिँ कस्मिक आकाशिक रेकर्डमा छोडेर मर्छु, कुनै न कुनै दिन यो आकाशिक रेकर्डले कसैलाई समात्छ। आज यो यस्तो कठिन कुराहरू आज मैले बोलेर कोही सुन्दैन, बुझ्दैन, मलाई थाहा छ, हाँस्छ म माथि, होइन? कति ठुलो कुरा गरे होला, तर मलाई थाहा छ मैले यो योगीले बोलेको इमान्दारी, मेरो यसमा कुनै स्वार्थ छैन नि। म त एउटा इमान्दारीले, अनेस्टली भनिराखेको कुरा यो मेट्नै सक्दैन। यो रेकर्ड भइसक्यो, यो भएरै छाड्छ। आज हुन्छ कि 5 वर्षपछि हुन्छ कि 25 वर्षपछि हुन्छ, यति मात्रै फरक छ। यो ढुङ्गामा कोरिएको लकीर भइसक्यो। यो चाहिँ अष्टावक्र महागीता बुक अफ द नेपाल हुन्छ। कुनै दिन कुनै राष्ट्राध्यक्ष जस्तो हुन्छन् जसलाई अध्यात्म रुचि हुन्छ, उसलाई यो विचारले समात्छ। यो विचार त आकाशमा छ नि, रेकर्ड मर्दैन नि, यो स्वाप समाज र उसले डिक्लेयर गर्छ। त्यसले यो तर स्वामी जस्तो राष्ट्रिय अब जनावर छ, राष्ट्रिय फुल छ, सबै कुरा छ, तर पुस्तक चाहिँ छैन। किन? यो त दृष्टि नै छैन नि, मान्छेको दृष्टि नै छैन, पढेकै छैन। अब मैले भने नि, जनकपुरमा जन्मेर ओशोले जबसम्म अष्टावक्र महागीतामाथि बोल्नु भएन तबसम्म अष्टावक्रको नामै मैले सुनेको थिएन भने अब राजनेताले नसुनेकोमा के आश्चर्य छैन नि। जनकपुरमै मान्छेले अहिले पनि यति हामीले रेडियोमा, टिभीमा, अखबारमा अष्टावक्र यति बोलिसके, अहिले पनि जनकपुरका मान्छेलाई अष्टावक्रको बारेमा केही थाहा छैन, होइन? अनि काठमाडौँमा राजनेताहरूलाई फुर्सद कहाँ छ र यो पढ्ने र सुन्ने। त्यस कारणले न ज्ञात राष्ट्रिय फुल छ, त्यो त परम्पराले चलिआएको हो। सबै देशले राष्ट्रिय रङ छ, सिमरिक रङ हुन्छ, होइन? राष्ट्रिय रङ छ, राष्ट्रिय गान छ, सबै छ हाम्रो। त एउटा राष्ट्रिय किताब पनि हुनुपर्छ। जस्तो इन्डियाले गीतालाई भन्छ माई नेसनल बुक, होइन? त्यस्तै हामीले अष्टावक्र महागीतालाई भन्नुपर्छ। यो मैले बोलिराख्नुपर्छ। सुन्ने मान्छे झर्को लागोस् मलाई फरक पर्दैन, म हरेक दिन बोलिराख्छु, किनभने मलाई यो आकाशमा रेकर्ड गराएर जानु मर्नु छ, होइन? अनि कुनै दिन एउटा राम्रो राष्ट्राध्यक्ष हुन्छ या कोही राम्रो समझदार व्यक्ति हुन्छ, त्यसलाई यो थटले समात्छ अनि उसले टिक्ले। त्यो आजै हुन्छ भने आशा गर्नु व्यर्थ छ। आज त मान्छे अनि अर्कै चिजमा भट्किराखेको छ। तर सत्य बोल्नेबाट पछाडि हट्नु हुँदैन, किनभने सत्य मर्दैन, विचार कहिले मर्दैन। योगको विचार त मर्दैन। शिवपुरीवाले जो विचार गरेर जानुभएको थियो त्यो आज चरितार्थ भइरहेको छ, उहाँ त गइसक्नु हो,
होइन। नेपालको लागि जो आज सोच्नु भएको थियो आश्रम बनोस्, ध्यानी गरोस्, आज आज भइरहेछ होइन। त्यस कारणले योगीको विचार, म पनि योगी हुँ, मेरो विचार मर्दैन, मलाई थाहा छ। एसियन युनियन पनि बन्छ, अष्टावक्र महागीता बुक अफ द नेपाल पनि हुन्छ, ध्यान दिवस पनि हुन्छ, ध्यान दिवस पनि हुन्छ। कति वर्षपछि हुन्छ? जति हामीले साधना गर्छौँ त्यति छिटो हुन्छ। जति हामी साधना गर्छौँ, जति बढी साधकले यो विषयमा आफ्नो थट भेट्छ, त्यति छिटो यो मेटलाई जान्छ। अहिले सुन्दाखेरि मान्छे हाँस्छ, सानो मान्छे ठुला कुरा गर्छ, केही फरक पर्दैन, हाँसोस् होइन। यो ढुङ्गाको लकीर भइसक्यो, यसलाई कसैले काट्नै सक्दैन। हुन्छ हुन्छ। अर्को प्रश्न छ स्वामीजी। प्रणाम स्वामीजी, किन अपराध भावहरू अरू भावभन्दा बढी गहिरो हुन्छ? अर्थात् यस भावले मनस्थितिलाई सजिलै आफ्नो प्रभावमा छिट्टै किन ल्याइहाल्छ? स्वामी आत्रेय स्वभाव, लेखनाथ पोखरा। यो अपराध भाव पनि जति मान्छे पवित्र हुँदै जान्छ नि, त्यतिकै उसलाई अपराध भाव बढी हुन्छ, सेन्सिटिभ बढी हुन्छ। हामीले सानो गल्ती गरेका छौँ भने पनि हामीलाई धेरै दिनसम्म त्यो गल्तीले पिरोड्छ। जस्तो अहिले हामीले रिसमा कसैलाई गाली गरिदियौँ भने, अब सामान्य कुरा हो होइन। अफिसमै काम गर्दाखेरि आफ्नो सबअर्डिनेटलाई पनि कहिले गल्ती गर्छ, मान्छेले गाली गरिदिन्छ। त मैले गल्ती गरेको भने त्यसपछि मलाई धेरै पछतावा हुन्छ, धेरै दिनसम्म त्यसले पिरो, किन मैले यस्तो कठोर वचन बोलेँ होला। जति सेन्सिटिभिटी बढ्दै जान्छ मान्छेलाई, त्यतिकै आफ्नो गल्तीले धेरै दुःख दिन थाल्छ होइन। जब कोठा तिम्रो सफा छ, एकदम सफा छ भने एउटा कागजको टुक्रा पनि कसैले फालिदियो भने त्यो फोहोर देखिन्छ, त्यसलाई उठाएर फालौँ जस्तो लाग्छ होइन। र फोहोरको डङ्गुरोमा बसेको छ भने अर्कोले दुईवटा फालिदियो भने केही फरक पर्दैन। जो जति अपराधी छन् त्यसलाई अपराध भावै हुँदैन। अपराध भयो भने अपराधै गर्थेन होइन। अपराध भाव कसलाई हुन्छ? जो मान्छे जति पवित्र हुँदै जान्छ त्यसलाई त्यतिकै अपराध भाव हुन्छ। सानो गल्तीले पनि धेरै दुःख दिन्छ। र हामीहरूले अब जो सन्यास लिनुभन्दा अगाडि या सन्यास लिएपछि पनि धेरै गल्तीहरू भएको छ, त्यो सबै गल्तीले दुःख दिन्छ होइन। सम्झेरै दुःख दिन्छ, ओहो यस्तो गल्ती मबाट कसरी भयो होला, किनभने हामी अनकन्सियस थियौँ त्यो बेला। अहिले पनि हामी 100% कन्सियस त भइसकेका छैनौँ, रिलेटिभली धेरै कन्सियस छौँ। सामान्य व्यक्ति जो संसारमा हिँडिराखेको छ त्योभन्दा हामी धेरै कन्सियस छौँ। त्यसैले हामीबाट गल्ती कम हुन्छ, रिलेटिभली कम हुन्छ। तर गल्ती कम भए पनि के हुन्छ, हाम्रो सेन्सिटिभिटी बढी भएको हुनाले सानो गल्तीले पनि बढी दुःख दिन्छ। अब यत्रा मर्डरहरू छन्, यत्रा मान्छे मारेर आएका हुन्, उनीहरूलाई कुनै अपराध भावै छैन होइन। यति मान्छे मार्यो, कति स्त्रीहरू विधवा भई च्यालेन्जका साथ भनिरहनु भएको छ, म यति जिम्मा लिन्छु भनेर। च्यालेन्ज गरेर भनिराख्नु भएको छ नि, म यति जिम्मा लिन्छु भनेर। यहीमा हामीलाई त यस्तो हुन्छ, अरूको पनि दुःख दियो भने आफूलाई अपराध भाव हुन्छ। मोर सेन्सिटिभ विल बिकम, यु विल सफर फर अदर मिस्टेक्स अल्सो। सेंसिटिविटी क्या है, चलता है, दूसरी बार हो जाएगा। the more insensitive you become, you don't suffer. त्यस कारणले जो अपराध भाव पनि जुन हो यो सेन्सिटिभिटीमा हुन्छ होइन। जोगीहरू संसारमा कहीँ दुःख हुन्छ भने उसले आफूलाई अपराधी ठान्छ। आई एम अल्सो रेस्पोन्सिबल। यो संसारमा जो भइरहेको छ र थोरै बहुत हामी सबैको हात छ त्यसमा। यो मैले भने जोगीहरूलाई संसारमा कहीँ पनि कष्ट भयो भने अपराध भाव हुन्छ, आफूलाई रेस्पोन्सिबल हामी पनि फिल गर्छौँ। किनभने यो सारा संसार जुन चलिरहेको छ हामी सबैको विचारले चल्या हो, थर्ड वेभ हामी सबैको छ। हामी एउटा कलेक्टिभ सबकन्सियस, कलेक्टिभ सुपर कन्सियस र कलेक्टिभ अनकन्सियसमा हामी एकै हौँ, सबै एकै हौँ। त्यस कारणले दुखी हुन्छन् जो सेन्सिटिभ मान्छे छन्। संसारमा कहीँ अन्याय भयो भने ऊ दुखी हुन्छ होइन, र उसले आफूलाई चाहिँ अलिक गिल्टी फिल गर्छ। जो कम सेन्सिटिभ छ उसले गिल्टी फिल गर्दैन, आफूलाई गिल्टी फिल गर्दैन, त्यो स्वाभाविकै हो। तर यो जुन साधकको जुन प्रश्न छ त्यो मैले भने जति सेन्सिटिभिटी बढ्दै जान्छ त्यति नै त्यसको गहिराई पनि अपराध भावको बढ्दै जान्छ। तर अब विगतमा जुन गल्ती भयो सबै साधकहरूसँग भएको हुन्छ। हामी सबै एक एक मिस्टेक गरेर आएको हौँ।
मबाट जब धेरै ठुलो ठुलो गल्ती भयो मेरो जीवनमा साधनाकै हालमा मैले गुरुको अगाडि गएर धेरै रोएँ। गुरु शरीरमा हुनुहुन्थ्यो त्यो बेला, अगाडि धेरै रोएँ। होइन मलाई नै आश्चर्य लाग्यो, भगवान् यस्तो गल्ती मबाट कसरी हो, होइन कसरी गल्ती गरेँ भने भगवान्ले मलाई बडो ढाडस दिनुभयो। उहाँले गुरुले के भन्नुभयो भने हेर जबसम्म तिमी अनकन्सियस छ यो स्वाभाविक छ, मान्छे एउटा गल्ती हुन्छ। त पनि मलाई सन्तोष भएन, त पनि मलाई अपराध भावले धेरै सताउँथ्यो। अनि भगवान्ले मलाई के भन्नुभयो भने योभन्दा पनि ठुलो गल्ती मैले विगत जन्ममा गरेर आएको छु अरुण भन्नुभयो। म पनि एक दिन त अनकन्सियस थिएँ नि, मैले पनि त ठुलो मिस्टेक गरेर आएको। यो बाटै यस्तै छ, मान्छेले मेरो तिमीलाई पूर्वजन्मको कहानी भनौँ भने मबाट पनि गल्ती भएको हो। तिमीहरू त अहिले अनकन्सियस छ, तिमीबाट गल्ती हुनु स्वाभाविक हो। यो गुरुको यही काम हो, त्यो घाउमा गुरुले मलहम लगाउँछ, होइन यो अरूले कसैले गर्न सक्दैन। अरूले त अपराध भाव देखेर ढाडी पिट्छ, ल उहाँको यस्तो थियो यस्तो छ ढाडी पिट्छ, होइन गुरुले मात्रै त्यसमा मलहम लगाउँछ, त्यसमा शीतलता दिन्छ। र विगतका अपराध भावलाई धेरै सम्झिनु पनि हुँदैन, सम्झिनु पनि ठिक छैन। जो बितिसक्यो त्यसलाई बिर्सिदिनु ठिक छ, किन त्यो सम्झेर हामीले आफूलाई अहिले कमजोर बनाउँछौँ। अनकन्सियस मान्छेबाट गल्ती हुनु स्वाभाविक हो। जबसम्म हामी कन्सियस हुँदैनौँ तबसम्म हामी गल्तीबाट मुक्त हुन सक्दैनौँ। कुनै न कुनै गल्ती कहीँ न कहीँ भइराख्यो कि सानो, अब जति सेन्सिटिभ बढ्दै जान्छ त्यति सानो गल्तीले बढी अपराध भाव हुन्छ। जो मान्छे इन्सेन्सिटिभ हुन्छ, मैले भने हत्याराहरू छन् जेलमा, मान्छे काटेर आएका छन्, उनलाई कोही अपराध भाव छैन, होइन कस्तो रेप गरेर आएका छन्, के गरेर आएका छन्, मान्छे बालेर आएका छन्, उनीहरूले कुनै अपराध भाव छैन, होइन इन्सेन्सिटिभ हुँदै गयो भने एउटा संस्कृतमा श्लोक छ, एक लज्जा परित्यज्य सर्वत्र सुखी भव। एउटा लाज छोडिदिनुपर्छ, कहीँ दुःख हुँदै हुँदैन। होइन यो कति हाम्रो गुरुहरूले कस्तो राम्रो उखानहरू छोडेर गएका छन्। होइन त्यस कारणले यदि एउटा लाज छोडिदियो भने कुनै दुःख छैन। सेन्सिटिभ मान्छे संसारमा बढी सफर गर्छ। अधिकांश मान्छे जो सुसाइड गर्छन् नि, दे आर भेरी सेन्सिटिभ पिपल। सानो दुःखले नि विचलित भइहाल्छ कि, बढी सानो दुःखले धेरै दुःख दिन्छ त्यसलाई। म सुसाइडको विरोधी छु, सुसाइड गर्नु हुँदैन भन्छु, तर सुसाइड गर्ने मान्छेहरू चाहिँ सेन्सिटिभ हुन्छन्। सानो गल्ती भयो, केही भयो, या पैसा तिर्न सकेन, यहाँ ऋण खाएर ब्याङ्ककै ऋण खाएर करोड मान्छे घुमिरहेछ, होइन कहाँ यो उसको मालिक जुन थियो इन्डियाको एयरलाइन्सको विजय माल्या, हजारौँ करोड ब्याङ्कका खाएर लन्डनमा मजासँग बिहा गर्यो, आफ्नै उसँग एयर होस्टेससँग बिहा गर्यो र एउटासँग बिहा गर्यो, 70वटा एयर होस्टेसलाई चापेर हिँड्छ, त्यसले फोटो खिचाउँछ, होइन कुनै अपराध भाव छैन। खरबौँ रुपियाँ खाएछ भने अपराध भावै छैन। इन्सेन्सिटिभिटी भएन। कसैले ब्याङ्कको एकजनाले सुसाइड गरे, अहिले 1000 रुपियाँ घुस खायो भनेर अख्तियारले त्यसमाथि चाहिँ मुद्दा चलाएको थियो, 45 दिन त्यसलाई थुनेको थियो। पछि कोर्ट त्यसले चाहिँ सुसाइड गर्यो, पछि कोर्टले चाहिँ निर्दोष साबित गर्यो, होइन खाएको थिएन। अब 1000 रुपियाँ घुस खाएको अपराध भावले, जो खाएकै थिएन उसले, त 45 दिन उसलाई जुन थुनामा बस्नु पर्यो, त्यसले गर्दाखेरि त्यो निस्केपछि उसले मेरो इज्जतै गयो, होइन कोर्ट केसको कोर्टमै थियो, मान्छेले भन्थ्यो तिमी जित्छौ, तिम्रो खाएकै छैन। अख्तियारले पनि यस्तै समात्छ, 1000 वालालाई समात्छ, होइन अनि त्यसले सुसाइड गर्यो, पछि कोर्टले चाहिँ त्यो निर्दोष भएर साबित हो। त्यो पनि इज्जतको अहङ्कार होइन र अहङ्कार होइन, सेन्सिटिभिटी हो, सेन्सिटिभिटी हो, होइन अहङ्कार त तब भन्थे जब कि उसले हो घुस खाएर पनि होइन भनेर हिँडिराखेका छन्, तिनीहरू अहङ्कारी हुन्, होइन ऊ त सेन्सिटिभ हो कि अपमान हो। परिवारमा छोराछोरीलाई कसरी मुख देखाउने, जेल बसेर आए, परिवार बाहिर कसरी घुम्ने, होइन सेन्सिटिभिटी हो, होइन त्यसले सुसाइड गर्ने अधिकांश व्यक्तिहरू, सबै भन्दैन, अधिकारी व्यक्तिहरू सुसाइड गर्ने व्यक्तिहरू बडो सेन्सिटिभ हुन्छन्। सानो सानो कुराले विचलित, सुसाइड गर्नु हुँदैन, विचलित हुनु हुँदैन। आत्मीय स्वाधीलाई पनि म के भन्न चाहन्छु भने अपराध भावबाट मुक्त हुनुहोस्, होइन विगतमा गल्ती भएको छ त्यसलाई लिएर नै हिँड्नुहोस्।
त्यसले आफूलाई मलिन पनि नगर्नुहोस्, आफूलाई छोटो पनि नठान्नुहोस्, किनभने त्यसले तपाईँको साधनामा बाधा बन्छ। एकदम के अरे हिँड्नुपर्छ भने जो गयो गयो। त्यो बेला म अनकन्सियस थिएँ, मलाई होस थिएन, मबाट गल्ती भयो, सिद्धियो। अहिले म कन्सियस छु, अब यो गल्ती म रिपिट गर्दिनँ। यति गएर विगतको अपराध भावबाट मुक्त हुनु भएन भने साधनामा बाधा दिन्छ त्यसले। त्यो घुमेर आउँछ, मलाई यो गल्ती गरेँ, मैले यो गल्ती गरेँ, यो नगर्ने काम गरेँ, होइन, यसले चाहिँ साधनामा बाधा। यो चाहिँ सहयोगी होइन। त्यस कारणले विगतमा भएका गल्तीहरूबाट माफी मागिलिनुपर्छ। कसैबाट गल्ती भएछ भने लेखेर माफी मागिदिनुहोस्, फोन गरेर माफी मागिदिनुहोस्। कसैप्रति अन्याय भएछ, उसको 2-4 पैसा मारिएको छ भने त्यसको सट्टा उसलाई बढी पैसा दिइदिनुहोस्। कसैको हक मार्नु भएछ भने उसलाई कम्पन्सेट गरिदिनुहोस्। केही गल्ती यस्तो गरेको छ जो कम्पन्सेट गर्न सकिन्छ भने कम्पन्सेट गरिदिउँ, गर्न सकिँदैन माफी माग्लिउँ। तर अपराध भाव लिएर हिँड्नु पनि ठिक छैन। विगतका अनुभवबाट हामी सिक्नुपर्छ। भविष्यमा यस्तो नहोस् त्यसको हामीले परिकल्पना गरिराख्नुपर्छ। र यो अपराध भावले पनि मान्छेले अननेसेसरी पीडामा राख्छ। त्यसले तपाईँ त्यसबाट मुक्त हुनुहोस् भन्ने खोजे। जसलाई मलाई गुरुले मुक्त गर्नुभयो, मबाट गल्ती भएको गुरुको आइरहेपछि मबाट यस्तो कस्तो गल्ती हो भन्दाखेरि पहिला त सम्झाउनु भयो र मैले त पनि सम्झेन, तिमी अनकन्सियस थियो भने भगवान्ले के भन्नु भने, हेर मैले पनि आफ्नो विगत जन्मको तिमीलाई कथा भने योभन्दा ठुलो गल्ती पनि मैले गरेर आएको छु। अब गुरुले मात्रै यस्तो मलम दबाउन सक्छ, होइन? किन विगत जन्ममा त उहाँ पनि अनकन्सियस हुनुहुन्थ्यो कुनै जन्ममा। अब यो गुरुले मात्रै यस्तो काम गर्न सक्छ। त्यहाँ तपाईँलाई एउटा तपाईँको गुरु भाइको नाताले म के भन्छु भने, तपाईँको मनमा कुनै विगतका आफ्नो गल्तीप्रति अपराध भाव छ भने त्यसबाट मुक्त हुनुहोस्, त्यसलाई बोकेर नहिँड्नुहोस्। यदि त्यसलाई कम्पन्सेट गर्न सकिन्छ कम्पन्सेट गर्नुहोस्। कसैबाट गल्ती भएछ भने माफी माग्नुहोस्। कसैको धन सम्पत्ति मार्नु भएको छ भने त्यसलाई रिटर्न गरिदिनुहोस्। कसैको जग्गा मार्नु भएको छ रिटर्न गरिदिनुहोस्। तर त्यो गिल्ट फिलिङ लिएर हिँड्नु चाहिँ ठिक छैन साधनामा, मेरो भन्ने यति। आजको अन्तिम प्रश्न छ स्वामीजी अर्को। स्वामी हरिचन्द्र सिग्देलले सोध्नुभएको छ, अध्यात्म स्वतन्त्रता कस्तो हुन्छ र अरू आश्रम र हाम्रो ओशो आश्रमको स्वतन्त्रताको फरक के छ? सत्सङ्ग कार्यक्रममा देखाइदिनु हुन मेरो अनुरोध छ। सबै आश्रमका आफ्नो डिसिप्लिन हुन्छ, सबै गुरुका आफ्नै मार्ग हुन्छन्। जुन आश्रममा हामी बस्छौँ त्यो आश्रमको नियम हामीले मान्नुपर्छ। सबै गुरुको एउटै स्टाइल हुँदैन। गान्धीजीको आश्रममा चिया पाप थियो, चिया पिउनु। आफै पिउनु हुन्थेन, कसैले पिउनु दिनुहुन्थेन, होइन? चिया पिएको मान्छेलाई त्यहाँ गिल्ट हुन्थ्यो, अपराध भाव हुन्थ्यो। चोरेर चिया खाएको मान्छेले पनि अपराध भाव हुन्थ्यो, होइन? दक्षिण भारतका मान्छेहरू आउँथे, कफी खाने दक्षिण भारतमा चलन छ। मैले गान्धीजीकै उसमा पढाएको छु। एकजनाले चाहिँ त्यो छोडेर चाहिँ अब कफी, दक्षिण भारतीयहरू कफी खान्छन् एकदमै, साउथ इन्डियनहरू कफी खान्छन्। उसले लुकेर कफी खाइन्छ। यति उसलाई गिल्ट भयो, गान्धीसँग गएर माफी माग्नु पर्यो उसले। मैले अब कफी जस्तो चिजको पनि अपराध भाव भयो, होइन? हामी कहाँ त चिया कफी खाएर अपराध भाव हुँदैन, होइन? तर हरेक आश्रमको आफ्नो नियम हुन्छ र हरेक आश्रमको बस्नेले त्यो नियम मान्नै पर्छ। कि त त्यो आश्रममा बस्नु भएन। जस्तो इस्कन आश्रममा प्याज लसुन खाँदैन, त्यहाँ बस्ने मान्छेले प्याज लसुन नखानु पर्यो, ठिकै छ, त्यो आश्रममा बस्नु छ। तपाईँले प्याज लसुन खानु छ भने अर्को आश्रममा जानुहोस्। त्यसैले हरेक गुरुको आफ्नो एउटा मार्ग हुन्छ। हाम्रो गुरुको एउटा मार्ग छ। अब यो मार्गमा हामीलाई सुट गर्दैन भने अर्को मार्गमा जानु पर्यो। तर कसैको आलोचना गर्नु भएन, किनभने हरेक मार्ग गुरुको आफ्ना आफ्ना मार्ग छन्। कहीँ चाहिँ 3 बजे उठेर साधना गर्नुपर्ने हुन्छ, होइन? त्यो ठिकै छ। उहाँले अब त्यही ढङ्गले मुक्ति पाउनु भएको, उहाँले त्यही ढङ्गले सिकाउनुहुन्छ। अधिकांश आश्रममा प्याज लसुन खाँदैन हिन्दू आश्रममा, ठिक छ, त्यो पनि मान्नुपर्छ। अधिकांश आश्रममा चाहिँ साधक एक्लै बस्नुपर्छ, स्त्री सम्पर्क गर्न पाउँदैन। त्यो आश्रमको नियम ठिक छ। त्यो आश्रममा त्यो गुरुलाई फलो गर्ने मान्छेले त्यही नियम मान्नुपर्छ। तर ओशोले त्यसको बन्देज राख्नु भएको छैन, होइन? उहाँले आफ्नै ढङ्गको एउटा स्टाइल डिसिप्लिन निकाल्नु भएको छ। हामी त्यो डिसिप्लिनमा बस्नुपर्छ। तर ओशोको कस्तो थियो भने एकदम उहाँको कम्युनहरू चाहिँ एकदम वर्क ओरिएन्टेड थियो।
साधकहरूले धेरै काम गर्थे हैन। हामी अब 24 घण्टा माला जपेर बस्छु, हामी काम गर्दिनँ भन्ने भने अब यो गलत हो हैन। म त ध्यान गर्छु, म काम गर्दिनँ आश्रमको भनेपछि यो हाम्रो नियमको विरुद्ध हो। ओशोको आश्रममा ब्रो वर्क इज वर्शिप लेखिराखेका हुन्थ्यो। काम नै पूजा हो र हामीले काम गर्नुपर्छ, कुनै कामलाई छोटो मान्नु हुँदैन हैन। त्यस कारणले यो डिसिप्लिन अब हाम्रो आश्रमको लागि हो। हामी हाँस्नुपर्छ, हामी नाच्नुपर्छ, यो हाम्रो डिसिप्लिन छ। त्यस कारण अरूलाई आलोचना गर्न हाम्रो अधिकार छैन। हरेक गुरुको, हरेक आश्रमको आफ्नै अनुशासन हुन्छ, त्यो अनुशासनमा हामी बस्नुपर्छ एकदम। हामीलाई एउटा गुरुले अनुशासन दिनुभएको छ, त्यो अनुशासनमा हामी बस्नुपर्छ। त्यसको लागि मैले एउटा किताब लेखेको छु, पञ्चशील। त्यो गुरुले नै मलाई लेखाउनु भएको, किनभने धेरै मान्छेलाई के भ्रम भयो भने ओशोमा अनुशासनको आवश्यकता छैन। यो गलत हो। बिना अनुशासनको कोही साधना हुनै सक्दैन, सम्भवै छैन, पृथ्वीमा कहिले भागै छैन हैन। अनुशासनका प्रारूप फरक हुन सक्छन्। कहीँ 3 बजे उठ्ने छ, कहीँ हामी यहाँ 7 बजेदेखि योगासन सुरु गर्छौँ, नियम फरक छ। कोही 3 बजेदेखि गर्छ, त 7 बजे भयो भने यहाँ 7 बजे आइपुग्नुपर्छ। यहाँको जो नियम छ त्यो मान्नुपर्छ। त्यही कारणले डिसिप्लिन त चाहिन्छ हैन। डिसिप्लिन चाहिन्छ, तर डिसिप्लिनका प्रारूप एउटै हुन सक्दैन, कसैको नकल गर्नु हुँदैन हैन। जुन डिसिप्लिनमा हामी बसेका छौँ, जब सपोज मैले मिलिट्रीमा सर्भिस खाएँ भने, इन्जिनियर थिएँ, म मिलिट्रीमा इन्जिनियरिङ सर्भिस खाउँ भने एकचोटि इन्टरभ्यू दिन पुगेको थिएँ, मेरो सिलेक्सन पनि भएको थियो, भागेँ मैले हैन। किनभने फेरि आर्मीको पछि थाहा पाएँ आर्मीमा त रिजाइन गर्नै पाउँदैन, राजीनामा गर्न पाउँदैन नि, मलाई चाहिँ बचाए भगवान्ले। तर त्यो भयो भने त मैले त्यो डिसिप्लिन मान्नु पर्थ्यो हैन। त्यही ड्रेस लगाउनु पर्थ्यो, त्यस्तै गर्नु पर्थ्यो, नसोधिकन सन्यास लिन पाउँथेन। जुन संस्थामा तपाईँ हुनुहुन्छ त्यो संस्थाको अनुशासन मान्नु चाहिँ हाम्रो कर्तव्य हो, एकदमै कर्तव्य हो। अब फ्रिडम जुन हो त्यो अनुशासित व्यक्ति मात्रै फ्री हुनसक्छ, यो बुझौँ। जो इन्डिसिप्लिन मान्छे कहिले फ्री हुन सक्दैन। जो अनुशासित व्यक्ति छ त्यसले नै फ्रिडम महसुस गर्छ, स्वतन्त्रता उसको स्वभाव हो हैन। जो गैर अनुशासित छ, जुन बेला मन लाग्यो त्यो बेला उठ्छ, जे मन लाग्यो त्यो खान्छ, जे मन लाग्यो त्यही बोल्छ हैन, जे मन लाग्यो त्यही पढ्छ, त्यो मान्छे कहिले पनि स्वतन्त्र हुन सक्दैन र उसले फ्रिडम पनि महसुस गर्न सक्दैन। त्यसलाई अनुशासन र स्वतन्त्रता जोडेकै हो, अधिकार र कर्तव्य जस्तै हो। जसले कर्तव्य गर्दैन त्यसको अधिकार पनि केही हुँदैन, दुवै जोडेकै हुन्छ। खालि मेरो अधिकार छ, म नागरिकको नाते मेरो यो अधिकार छ, मैले पाउनुपर्छ, त नागरिक नाते हाम्रो कर्तव्य पनि छ नि, त्यो पनि पालन गर्नुपर्छ। अब धेरैजना मान्छे के छ, नागरिक स्वतन्त्र, हामीलाई अधिकार छ, हामी भोग गर्नुपर्छ। त्यो अधिकार पालन गर्नलाई नागरिकको लागि जुन कर्तव्य छ त्यो पनि पालन गर्नु पर्यो। टाइममा ट्याक्स बुझाउनु पर्यो, गभर्मेन्टका नियम मान्नु पर्यो हैन। त्यही भएर यो दुइटै संयुक्त हुन्छ। उहाँले के सोध्नुभएको थियो, तपाईँलाई आश्रमको के? हाम्रो ओशो आश्रमको स्वतन्त्रता र अरू आश्रमको फरक के छ? अरू आश्रममा हरेक आश्रमको आफ्नै नियम छ। जुन गुरुले जुन बाटोबाट निर्वाण प्राप्त गर्नुभयो त्यो गुरुले त्यही बाटो प्रतिपादित गराउनुहुन्छ र त्यो आश्रममा बस्ने व्यक्तिले त्यही आश्रमको नियममा चल्नुपर्छ। अधिकांश हिन्दू आश्रममा ब्रह्मचर्यको महत्त्व छ। योगी सन्यासी त ब्रह्मचारी हुनै पर्छ। लगभग जति ओशो बाहेक जति सन्यासका धारणा छन् हिन्दू जगतमा, पूर्वीय जगतमा, सबैमा सन्यास र ब्रह्मचर्य जोडेकै छ। ओशोले यसलाई आदर्श मान्नु भएको छैन, यसमा उहाँले यसलाई खोक्लो पार्नु भएको छ। तर अरू ठाउँमा उहाँले बिहान बेलुका ध्यान गर्नुपर्छ हैन। हामी रेस्पोन्सिबल हुनुपर्छ, आफ्नो रोटी आफै कमाउनुपर्छ। रोटी आफै कमाउनुपर्छ मतलब जो बाहिर हामी मागेर खानु हुँदैन। अरू आश्रमको सन्यासीले मागेर खाने स्वतन्त्रता छ, बुद्धिक्षुले मागेर खान्छ। बुद्धले त्यही सिकाउनु भएको, उपार्जन नगर मागेर खाऊ। हाम्रो गुरुले के भन्नु, बाँडेर खाऊ, मागेर नखाऊ भन्नुभयो। त्यही हामी उपार्जन गर्नु पर्यो। अब उपार्जन गर्नलाई जो बाहिर छन्, प्रोफेसन गरिराखेका छन्, तिनीहरू त ठिकै छन्। अब आश्रममा जो बसिराखेका छन् हामी, हाम्रो मैले
रफली हिजो हिसाब गरेँ एकजना मान्छेमाथि 35,000 रुपियाँ महिनाको एभरेजमा खर्च भइरहेछ आश्रमको। एकजना खाना बस्न उसको पकेट खर्च सबै दिएर 35,000 खर्च भइरहेछ। यदि 35,000 रुपियाँ हामीले कमाइदिएको छैन आश्रमलाई भने हामीले चाहिँ आश्रित भएर बसेका छौँ। हामीले 35,000 हाम्रो माथि आश्रमको खर्च भइरहेछ भने हामीले 36,000 कमाइदिनुपर्छ आश्रमलाई। तब न हामी स्वयंसेवक हौँ, नत्र हामी त शोषक भइदिए। अब यही फरक यही छ। यहाँ वर्कको बडो भ्यालु छ ओशो आश्रममा। हामीले चाहिँ प्यारासाइट बन्नु पाउँदैनौँ। हामी चाहिँ भिक्षा मागेर खाने हामीलाई एलाउड छैन। बुद्ध भिक्षुलाई एलाउड छ, हिन्दू सन्यासीले एलाउड छ। मागेर खाने खाए हुन्छ, उसले उसको डिसिप्लिन नै अर्कै हो। मागेरै खाने नै उसको हामीलाई मागेर खाने डिसिप्लिन छैन। हामीले 35,000 गरेर आश्रमले हामीमाथि खर्च गर्छौँ भने हामीले 36,000 आश्रमलाई कमाइदिनुपर्छ, होइन? हाम्रो अनुशासन अलिकति फरक हो। तर अनुशासन त छ। विदाउट डिसिप्लिनहरू यो सूर्य चन्द्रहरू सब घुमिरहेछ, अनुशासन पथमा घुमिरहेको छ। सबैको पथ फरक छ। कसैको अर्बिट सानो छ, कसैको अर्बिट धेरै ठुलो छ, होइन? कोही चाहिँ बिहान उदाउँछ, कोही बेलुका उदाउँछ, सूर्य बिहान उदाउँछ, चन्द्रमा बेलुका। सबको डिसिप्लिन फरक छ, तर आफ्नो डिसिप्लिनमा बसिरहेको छ। त्यस कारणले ओशो सन्यासी पनि डिसिप्लिनमा बस्नुपर्छ। यो एउटा बहुत गलत धारणा ओशो सन्यासीमा के आयो भने हामी त स्वतन्त्र छौँ। हामीलाई त गुरुले स्वतन्त्र गरिदिनु भएको छ। यो स्वतन्त्रता अनुशासनको सँगै दाँजेर आउँछन्। जो अनुशासित छैन ऊ स्वतन्त्र हुनै सक्दैन। कारणले भगवान्ले मलाई प्रेरणा दिनुभयो, पनफिल भन्ने किताब लेख। मैले लेखेको छु, मेरो सन्यासीहरूलाई बताऊ कि वी हेभ टु अल्सो बी डिसिप्लिन। उहाँलाई पनि म भन्छु, उहाँ ओशो सन्यासी नै हुनुहुन्छ। यो किताब पढ्नुहोस् अनि तपाईँले त्यसमा अलि अझ एलिबोरेट गर्नु छ, यसमा अझ कुराहरू थप्नु छ, अरू ल्याउनु छ। स्वयं आत्मअनुशासनमा हामी बस्नुपर्छ। इम्पोज डिसिप्लिनमा होइन कि हामीले आफैलाई डिसिप्लिन गर्नुपर्छ। यो सन्यासीको ओशो सन्यासीको लक्षण हुनुपर्छ। अनुशासनका रूपहरू फरक छन्। इस्कनमा एक प्रकारको छ, ब्रह्मकुमारीमा एक प्रकारको छ। त्यसलाई हामीले आदर गर्नुपर्छ। त्यसको हामीले आलोचना गर्न पाउँदैन। उनीहरूको गुरुले सिकाएर गएका अनुशासित व्यक्तिहरूलाई हामीले सम्मान गर्नुपर्छ, इज्जत गर्नुपर्छ। र हामीलाई त्यो अनुशासन सायद आवश्यक नभए पनि एउटा अनुशासन जुन गुरुले दिएर जानुभएको छ, वर्कको अनुशासन, दिनमा एउटा ध्यान गर्नै पर्छ। हाम्रो सन्यासको अनुशासन छ, होइन? माला लाउनै पर्छ। हाम्रो आफ्नो अनुशासन छ। यो पञ्चशीलमा मैले अलिकति एलिबोरेट गरेको छु। त्यो अनुशासन हामीले पालन गर्नुपर्छ। तब मात्रै हामी स्वतन्त्र हुन सक्छौँ। दोज हु आर नट डिसिप्लिन दे क्यान नट बी लिबरेटेड। यो पञ्चशील सँगसँगै स्वामीजीले लेख्नुभएको सबै किताबहरू यहाँ छ, जति पनि हजुरहरूले देख्नुभयो। र स्वामीजीलाई जान्न चाहनुहुन्छ, बुझ्न चाहनुहुन्छ र स्वामीजीको विचार सुन्न चाहनुहुन्छ भने यो पुस्तकहरू पढ्न सक्नुहुन्छ हजुरहरूले। र स्वामीजीको पेजमा गएर हजुरहरूले भिडियो पनि स्वामीजीको पेजमा गएर हजुरहरूले भिडियो पनि हेर्न सक्नुहुन्छ। आजको कार्यक्रमबाट हामी बिदा लिन्छौँ।